हेलो एभ्रिवान आफ्टर अ लङ ग्याप होइन 5 इयर पछि चाहिँ म फेरि एउटा भिडियो हाल्दैछु कलर एक्सचेन्ज गिफ्ट एक्सचेन्ज भन्ने जस्तो अब यो चाहिँ हामी गर्न गइरहेको छौँ होप सबैजनालाई मनपर्छ होला यो भिडियो अब सुरु गरौँ है त कस्तो हुन्छ अब यो भिडियो चाहिँ ओके आजको यो गिफ्ट एक्सचेन्जमा मसँग छ रिना हामी दुवैजना चाहिँ अब यो चाहिँ च्यालेन्ज भन्दा पनि अब गिफ्ट एक्सचेन्ज चाहिँ गर्न गइरहेको छौँ हिजो चाहिँ एकदम गाह्रो भयो है तिमीलाई कस्तो भयो हिजोको दिन गाह्रो भयो नि एकदमै म घुम्दा घुम्दा खुट्टा दुखेर हैरान भएँ कलर पहिलाचोटि चाहिँ सोच्दाखेरि चाहिँ अब यो त एकैछिनमा भइहाल्छ जब जाने हो ड्याङ ड्याङ किन्ने हो भन्ने भएको थियो तर जब चाहिँ फिल्डमा उत्रिन्छ नि त्यसपछि खोज्दाखेरि यो किन्दाखेरि यो हुन्न कि त्यो किन्दा त्यो हुन्न कि जस्तो हुँदो रहेछ एकदम गाह्रो भयो धेरै टाइम लाग्यो अलमोस्ट कति राति नै भएको थियो है हामी धेरै राति एक्चुअली हामी चाहिँ कस्तो भयो भने जाने बेला चाहिँ हामी सँगै गयौँ त्यसपछि अनि चाहिँ चोकमा पुगेपछि चाहिँ हामी छुट्यौँ एउटा यता गयौँ एउटा यता गयौँ भरे खोज्दा अनि भरे बेलुकातिर चाहिँ फेरि सबैको दुवैजनाको चाहिँ गिफ्टहरू किनिसकेपछि चाहिँ हामी सँगै भेट भएको थियो अब केही छ कतिको एक्साइटेड छ आजको अफकोर्स एक्साइटेड छु अनि नर्भस पनि छु किनभने मेरो फर्स्ट टाइम हो नि त यो ब्लग उसको च्यानलबाट त्यही भएर नर्भस पनि अनि एक्साइटेड पनि सो स्टार्ट गरौँ है अब हुन्छ हाम्रो कलरहरू कतिवटा पो थियो हाम्रो चाहिँ 10वटा कलर छ अझै धेरै गरेको थियौँ कलरहरू चाहिँ अनि अब धेरै गर्दा ज्या हुन्छ ठिक्क छ 10वटा भनेर 10वटा धन्दा 10वटा चाहिँ गऱ्यो 10वटा गरेर ठिकै भयो त्योभन्दा बढी मलाई त लास्टमा त 3वटा कलर त छान्न यति गाह्रो भएको थियो है म त गिभ अप नै दिन खोजेको थिएँ कि मैले फोन पनि गरेँ होइन अनि म चाहिँ सक्दिनँ म नखेलौँ यो किनभने कस्तो गाह्रो भएको थियो कि लास्टमा चाहिँ 3वटा कलर 3वटा कि 2वटा कलर चाहिँ एकदम गाह्रो भएको थियो अनि पछि फेरि कि अब यत्रो त किनिसकिहालेँ किन उयो गर्ने भनेर फेरि पछि चाहिँ अनि सानो सानो भयो नि केही किनिहालेँ नि त मलाई नि गाह्रो त गाह्रै भयो अनि पछि जेसुकै भनेर अब चाहिँ हामी चाहिँ अब हाम्रो चाहिँ गिफ्ट एक्सचेन्ज चाहिँ स्टार्ट गर्न गइरहेको छौँ को पहिला सुरु गर्ने त तिमी को पहिला होइन यस्तो गर्ने यो कलर भन्ने रेड कलर ल फर्स्टमा अब तिमीले रेड कलर निकाल्नु पर्यो म पनि रेड कलर निकाल्छु तिमीले पनि रेड कलर निकाल तर तिमीले मलाई हेर्न पाउँदैनौ मैले तिमीलाई हेर्न पाउँदिनँ है उता फर्केर ओके ल कुन कलर पहिला रेड ए रेड है नहेर है ल रेड त थियो तर मैले चाहिँ खासमा चाहिँ मेरो भयो होइन अहिले नहेर न मैले चाहिँ हिजो जस्तो गएको थिएँ त्यस्तै ब्याग बोकेर यहाँ यत्तिकै बोकेर आएको छु यहाँ सबै बिल्स सबै भने निकाल्न अलिक गाह्रो हुन्छ है एकैछिन हिजो बेलुका ल्याएर हेरेको पनि छैन कि यत्तिकै थियो भएन भयो ओके 1 2 3 ल के हो यो चाहिँ के हो यो त अलिकति युजफुलै चिज हो यो पनि त युज हुने नै भगवान अब यो क्यान्डल अन्त ठिक छ अनि रेड कलर होइन त लगाइज हेर्नु त यी कस्तो राम्रो छ यी रेड कलर उयो हो कि ठिक छ म एक्चुली म बिहान पूजा गर्छु बिहान पूजा गरिरहन्छ उसलाई एकदम काम लाग्छ यो ठिक छ म हेर्छु है त त्यसो भए ओके खोल्न पाइन्छ नि पाउँछ क्यान्डल ए यो अब मलाई समरमा चाहिँ चाहिन्छ यो त्यो समरको लागि युज हुन्छ भनेर समरमा चाहिन्छ ल हेर्न रेड ठिक छ नि होइन कस्तो गर्मी भयो अहिले नै ल कस्तो राम्रो रहेछ कभर पनि मलाई चाहिँ यो चाहिने कुरा नै हो किनभने अब समरमा यहाँ एकदमै गर्मी हुन्छ नि त गर्मी स्टार्ट हुन लागिसक्यो यतै राखौँ न त है ओके त्यसो भयो अब के कलर तिमी भन अघि मैले भने अब वाइट ओके
तर म व्हाइट कलरमा चाहिँ अलिकति कन्फ्युज छु होइन किनभने एकछिन तिमी त्यतै एकछिन नहेर ल म तपाईँहरूलाई भन्छु है यो चाहिँ उसलाई एकदमै खाँचो थियो होइन नहेर है एकदमै खाँचो थियो तर मैले चाहिँ अब धेरै व्हाइट छ नि त त्यही भएर व्हाइट नै हुन्छ होला भनेर यो कलरलाई चाहिँ टक्क ओरेन्जलाई चाहिँ यस्तो गरेर व्हाइटै मान्दैछु है भयो ल 1 2 3 गो ठिक छ यो ठिक छ छैन यो चाहिँ धेरै व्हाइट छ नि त त्यही भएर मैले व्हाइट नै भने किनभने यो त यति मध्ये गिफ्टहरू मध्येमा यो चाहिँ एकदमै इम्पोर्टेन्ट थियो उसलाई मैले अस्तिदेखि उसको सिद्धिरहेको थियो अनि यो एकदम सनस्क्रिन उसको सिद्धिरहेको थियो पहिलादेखि नै अनि किन भनिरहेको थिएँ भ्यागै थिएन कि त्यही भएर चाहिँ उसलाई एकदम खाँचो थियो यो चाहिँ उसको फेभरेट यो चाहिँ मेरो फेभरेट हो फेरि म चाहिँ त्यो व्हाइट खोज्दा के खोज्ने भएर अब म भन्छु है ल थ्याङ्क यू र यो पनि काम लाग्ने चिजै आयो ब्ल्याक भयो ल भयो ल 1 2 3 गो यो के हो के हो यो चाहिँ यो खोलेर हेर यो चाहिँ ब्ल्याक चक्लेट है यो चाहिँ उसले हेर्छ मलाई चाहिँ पर्फ्युमहरू एकदम मन पर्थ्यो अनि त्यही भएर यो राम्रो मिठो स्मेल छ अनि वाइ नट भनेर मैले यो लिइदिएँ तर उसको अलरेडी पर्फ्युमहरू चाहिँ छ मलाई चक्लेट नै मनपर्छ त्यस्तो धेरै त मन पर्दैन तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि कहिले के हुन्छ नि ब्यागमा राखिराख्यो भने चाहिँ भोक लागेको बेलामा के खाम भएको बेलामा चाहिँ ट्याक्क निकाल्दा खान मनपर्छ कस्तो मिठो छ स्मेल के मलाई कस्तो राम्रो लागेको दुईवटा छ त के हो एउटा पर्फ्युम एउटा चाहिँ के होइन दुइटै हो तर यो दुइटा थियो के अरे अनि मैले एउटा मात्रै आउँछ भनेको एउटा छैन दुइटा मिठो छ है कस्तो मिठो छ है सर यो चाहिँ के हो स्याम्पू हो सावर जेल रहेछ यो चाहिँ सावर जेल राम्रो छ रबर कस्तो दामी छ है राम्रो रहेछ यो चाहिँ के रहेछ यो चाहिँ सावर जेल थ्याङ्क यू यो चाहिँ के कुन ब्रान्ड हो यो ब्रान्ड अब विदाउट ओम शान्ति छ त्यहाँ ओम शान्ति अब तिमी भन कलर ओके तर स्मेल कस्तो मिठो छ है स्मेल गरे त राम्रो यो चाहिँ मेरो पालो मलाई चक्लेट है ओके अब तिम्रो पालो हो होइन मैले भनेको ब्ल्याक हो र अब चाहिँ ग्रे ओके एकछिन ल ल 3 2 1 गो ल के हो त्यो ओ माय गॉड बुद्ध भगवान यही हो ग्रे ठिक छ यो चाहिँ खासमा भन्यो भने चाहिँ यसमा चाहिँ मलाई पनि चाहिएको थियो अनि यो बक्स चाहिँ अब जस्तो कि हाम्रो युनिफर्महरू पनि हुन्छ अनि अरू कुनै कुराहरू सामानहरू चाहिँ राख्न मिल्छ क्या अनि त्यही भएर मलाई यो चाहिरहेको थियो खासमा चाहिँ अनि उसको लागि स्वेटर स्वेटर वा ग्रे कलर मेरो मलाई एकदम मनपर्छ यो चाहिँ त्यो उसको के युनिक्लोको वाउ साइज भएन भने साइज त एम हुन्छ होला अब यो चाहिँ के मेरो कपडा राख्ने यसमा चाहिँ यो तिम्रो कपडाहरू राख्नको लागि ल ठिक छ अब मेरो पालो है त ओके ग्रिन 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 त खतरा छ ग्रिन चाहिँ खतरा छ है ल ग्रिन एकछिन नहेर है ल भयो 3 2 1 ओहो ल है यो मेरो नि नट ब्याड एकदम राम्रो छ
यो चाहिँ टी सर्ट उसको यस्तो यस्तो कलरको टी सर्ट थिएन अनि उसलाई यस्तो कलरको टी सर्टले सुहाउँछ जस्तो लाग्यो अनि मलाई नि राम्रो लाग्यो प्राय मलाई नै राम्रो लाग्ने कुराहरू चाहिँ कत्रो ठुलो हो त नि एम पनि के हुन्छ होइन यो ठिक्क हुन्छ एम हो नि त यो त एम भएको ल थ्याङ्क यू राम्रो छ है एकदम मेरो राशिको नि ग्रिन भन्दैछु ल ठिक छ के कलर व्हाइट कलर होइन होइन व्हाइट भइसक्यो है भइसक्यो के कलर हो ब्लू ब्लू ल मेरो ब्लू त कुन हो तर यहाँ दुईवटा ब्लू छ नि त एउटा ब्लू छ एउटा चाहिँ पर्पल होइन पर्पल पनि हो ब्लू पनि हो हो ब्लू गर्ने हुन्छ फर्स्ट ल ब्लू है ल ल भयो अँ 3 2 1 ल के हो यो चाहिँ वेट टिस्यु हो ल यो चाहिँ ब्लू स्पिकर हो उसलाई कस्तो अस्तिदेखि सोचिरहेको थियो नि त उसले अनि स्पिकरको हो यसो खाना बनाउनु अस्तिदेखि भनिरहेको थियो अनि खाना बनाउँदाखेरि चाहिँ टक्क गीत सुन्दै बनाउनु पाइने हुन्थ्यो अस्ति भन्दै कुरा गरेको सुनेको थिएँ नि किमिसो रे अँ ल राम्रो छ यस्तो ट्याक्कै यहाँ ब्लू देखाइदेऊ न। भइहाल्छ त नि कस्तो क्युट छ है अरू कलर पनि थियो पिङ्क ग्रे अनि यसमा तर मैले अरू कलर किन चाहिएको थियो त्यही भएर ब्लू मलाई कस्तो राम्रो लाग्यो नाइस ल यो चाहिँ तिमीलाई यो मलाई चाहिरहेको मेकअप गरेपछि उस गर्नलाई थ्याङ्क यू के हो यो किमिसो ल थ्याङ्क यू ल अर्को मेरो पालो अब चाहिँ पिङ्क अब पिङ्क के तपाईँ त पिङ्क त कस्तो होला मेरो पिङ्क भयो 3 2 1 केटाहरूलाई खासमा पिङ्क के हुन्छ उनीहरूले टी सर्ट नि लाउँदैन कपडाहरू पनि नि लाउँदैन लाउने कुरा नि हुँदैन अनि यस्तो हेरेको पिङ्क चुइङगम मन पराउँछ नि त उसले अनि त्यही भएर चुइङगमहरूले प्रायः खाइरहन्छ मैले चाहिँ यो के भन्छ यसलाई राति सुत्दाखेरि आँखा बन्द गर्ने टक्कै कस्तो क्युट छ ल राम्रो छ म पहिला चाहिँ लाउँथेँ तर अहिले चाहिँ अब अँधेरो हुन्छ कि त्यही भएर त्यस्तो लाउँदैन त्यस्तो कम्पलसरी छैन तर कहिले काहीँ लाउनु पर्यो नि ब्याग वाइल्ड चेरी फ्लेभर च्युइङगम ओके अर्को तिमी अब कुन कलर अघि मैले भने है मैले भने होइन अब त पर्पल भयो तर पर्पल मेरो अलिअलि मिले जस्तो छ ल 3 2 1 के हो त्यो बच्चाले अनि जस्तो अनि पर्पल पनि के हुन्छ होला र ल यो तिमी यो हेर म यो हेर्छु के हो यो कस्तो राम्रो यो चाहिँ ड्रिङ्क्स कस्तो राम्रो यो पर्पल होइन नि यो त ब्लू पो त खासमा यो चाहिँ तिमी खाने भनेर ल्याएको कि होइन तिमीलाई हो कि हो कस्तो राम्रो मलाई कस्तो राम्रो लाग्यो यो नारुतो यो पाइनएप्पल फ्लेभर ल ठिक छ राम्रो छ नारुतो अब अर्को अब ओरेन्ज अब दुईटा कलर छ होइन ओरेन्ज ओरेन्ज भयो 3 2 1 ल यो चाहिँ हो यो चाहिँ मलाई एकदम मन परेको थियो हो नाइस त्यो चाहिँ लेमन यो चाहिँ मेलोपतन मेलोपतन जाम यो चाहिँ जाम हो जाम के अरे यो चाहिँ मेरो फ्रिजमा अहिले एकछिनमा देखाइदिन्छु कति धेरै छ कि कस्तो मन पराउँछ मैले भन्दा पनि बुद्धले मन परायो किनिल्या हुन्छ होइन मलाई नि यो किन्न मन लाग्थ्यो कि मैले नि यो किन्छु भनेर सोचिरहेको थिएँ ठिक छ तर यो अलिकति बेफाइदा भनेको यो चाहिँ इनकेस खस्यो भने चाहिँ ब्लाङ फोड्दो रहेछ कि यो चाहिँ ब्रेडसँग खानुपर्छ यो चाहिँ फ्रिज म्याग्नेट हो अब के कलर भयो अब के कलर भयो अब एउटा ब्ल्याक होइन ब्राउन
भयो अँ, ल भयो ल 3 2 1 ल के हो यो स्वेटर तिमीलाई मिनी टावल हो कि टावल ट्राभलहरू गर्दाखेरि चाहिँ ओके ओके बेस्ट हुन्छ त्यही भएर मैले चाहिँ यो मिनी सोमा दिएको थिएँ उसको चाहिँ मिनी सोमा अन्त अब बुढी खेलाउने बेला त होइन त्यही पनि कलर के खोज्ने भनेर ब्राउन ल ठिक छ टावल पनि उसलाई राम्रो रहेछ यो खासै मैलो पनि नदेख्ने तिमीलाई बाहिर यसो ट्राभल गरिराख्दाखेरि कहिलेकाहीँ चाहिन्छ नि त घरमै पनि एक्स्ट्राको लागि चाहिन्छ चाहिँ कस्तो राम्रो यो ब्राउन कलर ल थ्याङ्क यू अनि एउटा मैले खासमा चाहिँ छैन अब त मसँग यति नै हो? यतिहरू मेरो त सिद्धि अनि ऊ चाहिँ मैले चाहिँ खासमा यो वाइट भनेर लिएको थिएँ होइन तिमीलाई कफी खाने ल्याइदिएको ए मैले नि मैले नि कप किन्न लागेको थिएँ कफीको लागि उसले कफी चिया खाइरहेको हुन्छ म त खान्न खासै त्यही भएर मैले त्यो लिइदिएको तिम्रो लागि यो चाहिँ वाइट भन्ने नि हुन्छ लाइट पिङ्कमा पनि गइसक्यो वाइट भन्दा नि हुन्छ होइन अरेन्ज थिएन नि त हामीसँग थ्याङ्क यू सो मच मैले नि कप किन्न लागेको थिएँ कि त्यहाँ अँ अनि फेरि घरमा कप छँदैछ भनेर फेरि लिएन ल यति धेरै एउटा कप होइन मग चाहिँ एउटा राम्रो थियो कहाँ हो? ए देखेको थिएँ मैले कस्तो लाग्यो त नि आजको राम्रो लाग्यो अरूभन्दा नि मलाई त यहाँ त सबै युजफुल रहेछ यो नि मलाई चाहिरहेको थियो अनि चक्लेट पनि मलाई चाहिरहन्छ ब्यागमा म राखिरहेको हुन्छु अनि यो त झन् मेरो फेभरेट भइहाल्यो अनि यो पनि मलाई कस्तो दामी छ। कलर मलाई ग्रे कलरहरू मनपर्छ अब भोलिबाट चाहिँ यसमा हाने है चिया चाहिँ भोलि ट्याक्क टक्क लगाएर राम्रो कस्तो यहाँ कस्तो छ भने ट्याक्क पिङ्क कलरको लाइट पिङ्क छ फ्लावर राम्रो कस्तो राम्रो छ कि ठिक छ ल यो टी सर्ट चाहिँ एकदम राम्रो राम्रो लाग्यो लाग्यो मलाई मनपर्ने कलर तिमीलाई नि सँगै राशिमा नि ग्रिन कलरको युज गर्ने ल भनेर भने हो राशि यो चाहिँ यो त ठिक छ लुगा हाल्न हुन्छ होइन खासमा चाहिँ यो चाहिँ मलाई नै चाहिरहेको थियो यो मलाई चाहिरहेको थियो अनि मलाई नै चाहिरहेको थियो अनि उसलाई पनि ग्रे कलर मैले यही भनेको कि अघि यो ग्रे कलर छान्न मलाई चुज गर्न यति गाह्रो भएको थियो होइन के किनौँ भने कति ठाउँ हेरेँ खुट्टा दुखिसक्यो होइन अनि ल लास्टमा चाहिँ यस्तो हेरेको अब यो सामानहरू पनि अर्गनाइज गरेर राख्न नि ठिक्क हुन्छ नि त त्यही भएर अनि होइन लास्टमा चाहिँ मैले पनि ग्रे कलर खोज्दाखेरि चाहिँ ग्रे कलर नपाएर के किनेको थिएँ अक्वारियस त्यो ग्रेमा त्यो किनेको थिएँ पछि त्यो खाएर आयो नि अनि पछि त भयो यो त अति नै भयो भनेर अनि फेरि यो चाहिरहेको थियो कि थिएन भन न यो चाहिरहेको थियो नि त हामीलाई पहिला अर्को थियो मसँग तर त्यो चाहिँ धेरै भयो यो चाहिँ बरु हुन्छ कि हुन्न तिमीलाई मलाई भइहाल्छ नि अब समर आउनु लाग्यो भनेर अनि सबै युजफुल छ मैले तर यो चाहिँ अलिकति भन्यो किन न घरमा फ्लावर छ तर नलिएको यो भयो कस्तो क्युट छ क्युट छ तर यस्तो यहाँ भएको जस्तै छ सेम नलिएको भए नि हुन्थ्यो थ्याङ्क यू सो मच यसलाई चाहिँ अर्को पट राखेर ट्याक्क राख्दाखेरि राम्रो देख्छ यो चाहिँ ग्रिन कलर नपाएर अनि ट्याक्क आएकै छु ए यो चाहिँ ग्रिन कलरमा हो थियो है अघि ग्रिन कलरमा यो त मलाई चाहिरहेको थियो किनभने मेरो पहिला ब्ल्याक कलरको थियो अनि ब्ल्याक कलरको त्यो भएको थियो अनि यो चाहिँ अब चाहिने समयमा मस्त यो चाहिँ एकदम सही हो होइन मैले नि यो सोच हेरिरहेको थिएँ मलाई एकदम मन परेको थियो कि किनकि हामीसँग अर्को छ नि त लेमनवाला राम्रो आइडिया कस्तो क्युट छ अहिले राखेर नि देखाइदेऊ न देखाइदेऊ अनि अरू कस्तो मन पर्यो सबै अरू सबै ठिक छ यो मात्रै भएन यो के हो यस्तो यो आफूले खानालाई ल्याए जस्तो छ बच्चाहरूको हो कि अनि कलर त नि केही नपाउने पर्पलमा त हुन्छ यो कस्तो यो राम्रो छ है स्मेल अझै छ वाउ दामी रहेछ है लगाउँदै कपडामा लगाउ त यो त पछि लाउँला नि अहिले त के लाउने पछि लाउने ल ठिक छ अब
ल हाम्रो च्यालेन्ज ओके पनि थ्याङ्क यू सो मच फर हाम्रो वाचिङ exercise आवर भिडियो अब हामी चाहिँ अब मैले अब चाहिँ अब फेरि चाहिँ नेक्स्ट युट्युबमा चाहिँ अब भिडियोहरू कन्टिन्यू गर्ने चाहिँ सोचिरहेको छु अब चाहिँ किनभने योभन्दा अगाडि चाहिँ अब म काममा जानु पर्थ्यो बिहानबाट बेलुकासम्म काम गर्नु पर्थ्यो अनि त्यो टाइमहरू नपाउने अनि भिडियोहरू बनाउन एक्चुअली अब बिहानबाट बेलुकासम्म जाने अनि छुट्टी नहुने त्यस कारणले चाहिँ अब एउटा टाइम पनि नहुने त्यही भएर अब कन्टिन्यू थिएन अब चाहिँ कन्टिन्यू गरौँ कि भन्ने सोचिरहेको छु अब हेरौँ कस्तो हुन्छ अब चाहिँ तपाईँहरूले चाहिँ कन्टिन्यू भ्लगहरू देख्न सक्नुहुन्छ कन्टिन्यू भन्दा पनि एक महिनामा चाहिँ एभ्री मन्थ चाहिँ हाम्रो आउँछ महिनामा चाहिँ होइन अलिकति नभए विकेन्डमा यसो फ्री किनभने फेरि अब काम गर्छौँ नि त हामी अब बेलुकाको गर्छौँ अब फेरि दिउँसो टाइम जस भनौँ न यसो टाइम मिलाएर भने नि अब कन्टिन्यू गर्ने हामी सोचिरहेछौँ त्यही हो आजलाई यति नै आजलाई यति नै थ्याङ्क यू सो मच गाइज फर वाचिङ नमस्ते